नमस्कार अनि हार्दिक स्वागत छ प्राइम एफएम 104.5 मेगाहर्जको समसामयिक कार्यक्रम बिहानी चिन्तनमा म मोतीराम तिमल सिन्हा उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा कार्यक्रम बिहानी चिन्तनमा आज पनि हामी त्यस्तै समसामयिक विषयवस्तु र समसामयिक विषयवस्तुमाथि कुराकानी गर्न त्यस्तै व्यक्तित्व लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। कार्यक्रम बिहानी चिन्तनमा हामी आज कोभिडसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विश्वभर फैलिएको कोभिडको तेस्रो लहर विभिन्न मुलुकहरूमा फैलिरहेको छ। नेपालमा पनि तेस्रो लहरको नयाँ भाइरसको जीवाणु फेला परेको समाचारहरू आइरहँदा हिजो मात्रै सिसिएमसीले केही निर्णयहरू पनि गरेको छ। 11 बुँदे निर्णयमा भिडभाड नियन्त्रण गर्नेदेखि विद्यालय बन्द गर्ने सम्मका प्रस्तावहरू सरकारलाई सिफारिस गरेको छ। यसअघि सरकारले यो संक्रमण फैलिन नदिन वा रोगलाई नियन्त्रण गर्न नागरिकहरूलाई खोपको अभियान पनि सुरु गरेको थियो। आज हामी काभ्रेपलाञ्चोक जिल्लामा कोभिड नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि भइरहेका प्रयास र आगामी दिनमा नागरिकहरूले खेल्नुपर्ने भूमिका र सरोकारवाला निकायहरूको भूमिकाका सन्दर्भसँग जोडिएर हामी कार्यक्रम बिहानी चिन्तनमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा स्वास्थ्य कार्य काभ्रेका प्रमुख आदरणीय व्यक्तित्व वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम सेडाईज्यू हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा काभ्रेपलाञ्चोक जिल्लासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम बिहानी चिन्तनमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा। अहिले फेरि करिब पहिलो चरण सकियो, दोस्रो चरण पनि सकियो। हामीले अब त तेस्रो चरण आउँदैन होला, किनभने सबै नागरिकहरूले खोप पनि लगाइसक्ने चरणमा छौँ। खोपको अभियान पनि तीव्र छ र अब खोप लगाइसकेपछि रोग पनि सर्दैन होला, यो भाइरस पनि फैलिँदैन होला भन्ने सोचेको। फेरि विगतका वर्षहरूकै समयमा आउन लाग्दै फेरि छिमेकी देशहरूको सङ्क्रमण दर हेर्दाखेरि नेपालमा पनि हामी डराउनु पर्ने अवस्था देखिएको छ। हामी के गर्दैछौँ अहिले, हाम्रो अवस्था कहाँ छ, यहाँबाट सुरु गरौँ डाक्टर साहब। हस्, धन्यवाद सर। वास्तवमा अब हामीले पहिलो लहर देख्यौँ, दोस्रो चाहिँ लहर चाहिँ कहाली लाग्दो थियो, त्यो पनि देख्यौँ, तेस्रो लहर पनि आउँछ भन्ने अनुमान सुरुदेखि थियो। र अहिले चाहिँ नि केही समयको गतिविधि हेर्दा अथवा यसको सङ्क्रमण दर हेर्दा हुँदैन कि जस्तो पनि लागेको थियो। तर अहिले के देखियो भने यो केही समयदेखि जब यो ओमिक्रोन आयो, त्यसपछि चाहिँ नि जब युरोप, अमेरिका हुँदै भारतमा विभिन्न लकडाउनको स्थिति पनि आइरहेको सन्दर्भमा नेपालमा पनि ओमिक्रोनको भाइरस देखियो। अहिले करिब 1 हप्तादेखि चाहिँ नि यो नेपालमा पनि अब तेस्रो लहर चाहिँ नि सुरु भएको हो कि भन्ने खालले चाहिँ नि त्यो गतिमा चाहिँ नि सङ्क्रमण देखिन थालिसक्यो। त्यसले गर्दा अब हामी अत्यन्तै सजग हुनुपर्ने चाहिँ नि जरुरी छ। जी, काभ्रेमा पनि ओमिक्रोनका भाइरसका बिरामीहरू फेला परेका छन् र? छैन, काभ्रेमा छैन, तर देशमा देखिएको छ। र मुख्य कुरा चाहिँ नि भाइरसको नेचर, जुन भाइरस यति छिटो ट्रान्समिसिबल छ कि त्यो त्यति छिटो सर्छ, एउटा कुरा त्यो हो। अर्को कुरा एक ओमिक्रोन मात्र पनि भएन, यो भाइरस चाहिँ नि बारम्बार आफूलाई परिवर्तन गरिरहेको छ। त्यसले गर्दाखेरि यो परिवर्तन भएको पनि हुनसक्छ। र मुख्य कुरा चाहिँ जोखिमपूर्ण व्यवहारहरू काभ्रेमा पनि छ, जस्तो दूरी कायम नगर्ने, जस्तै मास्कको प्रयोग नगर्ने, अथवा भिडभाड गर्ने, अथवा चाहिँ यो अलिकति क्राउड सेटिङ, गुम्म परेको ठाउँमा बस्ने, यो स्थिति छ। त्यसले गर्दा जब जोखिम छ भने हामी जोखिममै हुन्छौँ। हजुर, जस्तै अहिले काभ्रेको तथ्याङ्क पनि जसरी यहाँले नियमित नागरिकहरूका लागि सूचना प्रदान गरिरहनु भएको छ, केही दिनदेखि बढेको सङ्क्रमण दर? हजुर, केही दिनदेखि बढ्यो र सङ्क्रमण दर चाहिँ नि केही दिनदेखि बढ्यो। अब सुरुमा एकचोटि त हाम्रो 0% पनि थियो, अथवा चाहिँ सङ्क्रमण नदेखिएको दिनहरू पनि हामीले धेरै दिन भोग्यौँ। त्यो हेर्दाखेरि लाग्थ्यो कि अब सङ्क्रमण सकियो जस्तो लाग्थ्यो। अहिले हेर्ने हो भने हामी करिब 5 देखि 8% दरमा पोजिटिभ रेट छ। यो भनेको चाहिँ नि बढी नै हो। यो भनेको चाहिँ नि अलिकति भनौँ न, यो चाहिँ नि सङ्कटको घन्टी बजेकै हो। यो जस्तै अब यो 5 देखि 8% चाहिँ व्यक्ति आफै बिरामी भएर परीक्षण गर्न जाँदाको तथ्याङ्क हो कि हामी कहीँ परीक्षण पनि गर्न थालिराखेका छौँ? के छ, यसलाई कसरी बुझौँ? यो चाहिँ नि त्यही नै हो। खास त अहिले जुन प्रतिशत छ, पोजिटिभ रेट छ, यो चाहिँ नि आफैबाट आएको हो। तर के हो भने हाम्रो परीक्षणको दायरा चाहिँ हामीले हाम्रो 13वटा पालिकामा चाहिँ पुऱ्याएको छौँ। जस्तो पिसिआर एउटा हो, र पिसिआर जत्तिकै प्रभावकारी विधि अर्को एन्टिजेन टेस्ट छ,
ऱ्यापिड टेस्ट छ त्यो पनि अहिले हामीले चाहिँ सबै 13 पालिकामा पुऱ्याएको छौँ र हामीसँग त्यसको लागि व्यवस्था छ, प्रशस्तै हामीसँग किट्सहरू पनि छ। त्यसले गर्दा सायद चाहिँ नि यो सेवा नपुगेर चाहिँ पहिचान नभएको हो कि भन्ने स्थिति चाहिँ नि छैन। तर अहिले जति पनि सङ्क्रमण पहिचान भएको छ त्यो चाहिँ नि स्वतः आफै आएर चाहिँ नि गरिएको परीक्षण हो। त्यसले गर्दाखेरि गाउँमा, टोलमा, बस्तीमा चाहिँ सङ्क्रमण अझ बढी हुन सक्छ। जस्तै अब यसका लागि हामी के गर्न सक्छौँ डाक्टर साहब? अहिले अब फेरि पहिलाको जस्तै कन्ट्र्याक्ट ट्रेसिङ गर्ने वा परीक्षणको दायरा बढाउने वा यो भिडभाड मात्रै नियन्त्रण गर्ने, यसलाई अब कसरी? यहाँहरूले भने जस्तो स्थानीय सरकारमा रहेका स्वास्थ्य शाखाहरूले यो काम सुरु गरे कि छैनन्? हजुर, धन्यवाद। एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न जस्तो लाग्छ मलाई यो चाहिँ नि। यसको लागि चाहिँ नि हामी अब पहिलो चरणमा हामीलाई धेरै ज्ञान थिएन, त्यसले गर्दा हामी धेरै अन्योलमा बितेको थियो। दोस्रो चरणले हामीलाई एउटा पाठ सिकायो कि अक्सिजन बिना चाहिँ नि तयारी पर्याप्त हुँदैन भन्ने कुरा सिकायो। र अहिले चाहिँ हामी के गर्दैछौँ भने पहिलो कुरा त प्रत्येक व्यक्तिबाट सर्ने भएको हुनाले प्रत्येक व्यक्ति सजग हुनुपर्छ। त्यसको लागि हामी विभिन्न जनचेतना बढाउने कार्यहरू गर्दैछौँ, एफएमदेखि लिएर अनि हाम्रो स्वास्थ्यको संरचनाहरू चाहिँ नि हाम्रो भनौँ न जिल्ला स्थित कार्यालयहरू अनि हाम्रो चाहिँ पालिका, नगरपालिका, गाउँपालिकाको चाहिँ नि स्वास्थ्य संरचनाबाट जनचेतनाको कार्यक्रमहरू भइरहेको छ। र अर्को कुरा चाहिँ नि अहिले हामीसँग बहुतै राम्रो टुल्स एउटा छ, त्यो भनेको भ्याक्सिन। र भ्याक्सिन चाहिँ नि यदि लगाउने हो भने सङ्क्रमण दर कम गर्न सकिन्छ। र अर्को कुरा, भ्याक्सिन लगाइसकेपछि यो कडापना पनि कम हुन्छ, मृत्यु पनि अत्यन्तै कम हुन्छ। यस्तो राम्रो टुल्स अहिले हामीसँग छ भ्याक्सिन। त्यसले गर्दा अहिले हाम्रो एकदमै प्रयत्न के भइरहेको छ भने हाम्रो नगरपालिका, गाउँपालिका, स्वास्थ्य कार्यालय हाम्रो रेगुलर मिटिङ भइरहेको छ र हामी भ्याक्सिनलाई 100% चाहिँ नि कभरेज पुर्याउँछौँ। र खुसी कुरा अहिले हाम्रो भ्याक्सिन लगभग 95% फर्स्ट डोज लगाएको स्थिति छ भने करिब 90% भ्याक्सिन लगाएको छ। तर कुरा के रह्यो भने त्यो 10% अझ पनि जोखिममा छ र त्यो व्यक्तिहरू जोखिममा छ। व्यक्ति मात्र होइन, त्यहाँबाट अन्यत्र त्यो भाइरसहरू, भेरिएन्टहरू चाहिँ नयाँ उत्पत्ति हुनसक्छ र त्यसबाट अर्को घातक भाइरसहरू उत्पत्ति पनि हुनसक्छ। त्यसले गर्दाखेरि खोप नलगाउनु भनेको आफू मात्रै जोखिम होइन कि त्यहाँबाट अन्यत्र पनि जोखिम हुनसक्छ। त्यसले गर्दा हामी अझ पनि खोपलाई अब टोलमा जानको लागि हामी स्थानीय सरकारसँग 13वटै हामी गाउँपालिका, नगरपालिकासँग हामीले कुरा गरिसकेका छौँ र अहिले प्रत्येक गाउँपालिका, नगरपालिकाले चाहिँ खोप अभियान सञ्चालन गर्नुभएको छ। एउटा यो टुल्स भयो। अर्को चाहिँ नि के हो भने अब धेरै अन्यल छैन यो कोभिडको बारेमा। साँच्ची भन्ने हो भने दूरी कायम गर्नु पर्यो, किनभने दूरी कायम गर्दा यो प्रत्यक्ष सर्ने भएको हुनाले रोक्न सक्छौँ र त्यसले गर्दाखेरि दूरी कायम गर्नु पर्यो। यो सन्देश दिँदैछौँ तर यो त्यति सजिलो भएको छैन। हामी भनिरहेछौँ भिडहरू भइरहेको छ, दूरी कायम गरिएको छैन, यसले अलिकति चिन्ता पनि गरेको छ, तर हामी निरन्तर गरिरहेका छौँ, गर्नै पर्छ। यो एउटा चाहिँ विकल्प हो र त्यसले गर्दाखेरि फेरि पनि हामी भन्छौँ कि सबैलाई दूरी कायम गर्ने कुरामा गर्नुपर्छ। अर्को चाहिँ अप्रत्यक्ष तरिकाले पनि सर्छ। त्यसले गर्दाखेरि हात धुने कुराहरू हामी जोड दिँदैछौँ, किनभने हात धुँदा पैसा खर्च हुँदैन, सस्तो छ, आफैले गर्न सक्छौँ। र यदि हात धुने स्थिति रहँदैन, जस्तै स्वास्थ्य कर्मी यिनीहरूले बारम्बार बिरामी पनि टच गर्नुपर्छ अथवा अन्य बस चढ्दा इत्यादि छ भने सेनिटाइजर युज गरौँ। सेनिटाइजर कुरा गर्ने बित्तिकै यो प्रभावकारी छ, तर यसमा पैसा जोडिएको छ। यो कोभिड निरन्तर आइरहेको हुनाले हामीले त्यो कुरा पनि विचार गर्नुपर्छ। त्यसले हामी ह्यान्ड वासिङलाई जोड दिँदैछौँ। अर्को कुरा, मास्क चाहिँ धेरै राम्रो टुल्स हो। त्यसले मास्क प्रयोग गर्दाखेरि आफूबाट अन्यत्र सर्दैन भने ठुलो कल्याण गर्न सक्छौँ हामी, अथवा अन्यबाट आफूलाई पनि सर्दैन। त्यसले गर्दाखेरि अहिले त धेरै कुरा ज्ञान भइसक्यो हामीलाई। ल मानौँ अब 100 पटक चाहिँ 100 शब्द निकाल्नु भनेको एउटा हाछ्युङ गर्नु बराबर हो। त्यसले गर्दा बोल्दा पनि सकभर चाहिँ नि मास्कमा बोल्दा पनि मास्क नै लगाएर बोलौँ, हामी यो पनि कुरा गर्दैछौँ। यसरी अर्को धेरै ज्ञान हामीलाई के प्राप्त भयो भने यो क्राउड सेटिङ भन्छ नि, गुम्म परेको ठाउँमा बस्दाखेरि चाहिँ सर्छ। अहिले यसो सरसर हेर्दा अनुमान के गर्न सक्छौँ भने धेरै सेमिनार सभा भएको छ र त्यहाँ चाहिँ बढी सङ्क्रमण भएको छ। हामी के अनुमान गर्न सक्छौँ भने त्यहाँ सेटिङ चाहिँ नि गुम्म परेको थियो अथवा क्लोज सेटिङ थियो, त्यसले गर्दा त्यो सङ्क्रमण बढेको हुनसक्छ। अथवा अन्य ठाउँमा पनि हामी के अनुरोध गर्छौँ भने सबै क्लोज सेटिङमा चाहिँ नि नबसौँ र खुल्ला ठाउँ मिटिङ गर्नुपर्छ भने खुल्ला ठाउँमा गरौँ, त्यो कुरालाई पनि हामी अनुरोध
गर्छौँ। र यसरी हेर्दाखेरि चाहिँ नि अब हामी यो सबै अभियानमा लागिरहेछौँ, यो हाम्रै हातमा छ। पक्कै पनि अब धेरै हामीलाई ज्ञान पनि भयो अब, तर पनि हामीले सोचे जस्तो भएको छैन। त्यसले गर्दा अझ हामीले धेरै मेहनत गर्नुपर्नेछ। हामी श्रोताहरूका केही जिज्ञासा पनि अहिले आयो भने लिनेछौँ योसँग सम्बन्धित। अघि यहाँले खोपको जुन पहिलो टुल्सको पहिलो माध्यम खोप, जुन यहाँहरूले भनेअनुसार अहिले 95% प्रथम डोज लगाउने र 90% दोस्रो डोज नै लगाइसकेका नागरिकहरू हुनुहुन्छ। यसमा पनि यो 10% नागरिक चाहिँ को रहेछ, कहाँ किन लगाउँदैन, कि यहीँ त्यो नागरिकहरूको सङ्ख्या यहाँ छैन वा अन्यत्र गएर लगायो तर जिल्लामा त्यसको तथ्याङ्क आएन, एउटा जिज्ञासा। सँगसँगै अब बालबालिकाहरूलाई जसरी खोप लगाउने भनेर घोषणा गरियो, केही बालबालिकाहरूलाई हामीले लगायौँ पनि, तर अरू बालबालिकाहरू त्यो खोपबाट अझै वञ्चित भएको गुनासो अझै पनि छ। अब यता ओमिक्रोनको भाइरस बढिरहने, सङ्क्रमण दर बढिरहने, यता बालबालिकाहरू चाहिँ वञ्चित हुने, यसलाई हामी कसरी व्यवस्थापन गरिरहेका छौँ? हजुर, एकदमै महत्त्वपूर्ण चाहिँ नि कन्सर्न जस्तो लाग्छ। 10% को हो त अब त्यो? त्यसको लागि चाहिँ हामीले भर्खरै केही दिन अगाडि हाम्रो 13वटा स्वास्थ्य शाखा, हाम्रो गाउँपालिका नगरपालिका स्वास्थ्य शाखाको प्रमुखज्यूहरूसँग बसेर एउटा ठुलो छलफल गऱ्यौँ। गर्दाखेरि 10% कहाँ छन् तिनीहरू, हाम्रो लागि चासोको विषय। सम्भवतः ती 10% अहिले ठ्याक्कै यही नै हो 100% भन्न चाहिँ गाह्रो छ, भन्नु पनि हुँदैन अहिले, किनभने धेरै अनुमान गलत पनि हुनसक्छ। तर हामी केमा हामी पुग्यौँ भने ती भनेका पक्कै पनि अलि दूर दराजका छन्, अथवा ती अलिकति यो खोपसँग डराउने खालका छन्, अथवा कुनै मान्यताको कारणले गर्दा नलगाएको छ, अथवा चाहिँ सोझा अथवा भनौँ अरू विभिन्न खालको शारीरिक अथवा मानसिक समस्याबाट चाहिँ ग्रसित व्यक्तिहरू हुनुहुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। त्यसले गर्दा अहिले हामी 13 पालिकाको हाम्रो सरकारले चाहिँ नि भ्याक्सिन बोकेर कतिपय ठाउँ एम्बुलेन्स सहित चाहिँ नि टोलमा गएर चाहिँ नि खोजी पडताल गर्ने, भनेपछि खोज गर्ने अनि भ्याक्सिन लगाउने त्यो अभियान चाहिँ चलाएर गएको छ। र करिब 2 हप्ता जस्तो भयो यो अभियान सञ्चालन भएको। अहिले 2 हप्ताको बिचमा हामीले करिब 10% नयाँ चाहिँ नि व्यक्तिहरूका हामीले पुग्यौँ। त्यसले गर्दा यसरी खोपको कभरेज हामी बढाउँदैछौँ। तर सरले भन्नुभएको जस्तै कतै बाहिरको मान्छेले यहाँ खोप लगाउने, तर यहाँको मान्छेले खोप छुटेको छ कि भन्ने कुरामा चाहिँ हामी एकदमै सजग छौँ। र अर्को कुरा के छ भने अहिले काभ्रेबाट चाहिँ नि काठमाडौँमा सर्ने पनि निकै नै रहेछ, एउटा सङ्ख्या त्यो छ। अर्को विदेशमा जाने पनि यो सङ्ख्या चाहिँ रहेछ। त्यसले गर्दा यो कुरालाई हामी अहिले तथ्याङ्क ठ्याक्कै घरधुरी गर्ने स्थिति त छैन, तर हामीसँग हाम्रो स्वास्थ्य कर्मी, गाउँमा बस्ने स्वास्थ्य कर्मी छ। हामी निरन्तर चाहिँ यसको बारेमा छलफल गरिरहेछौँ र हामी आई थिङ्क यो जुन हाम्रो अनुमान छ त्यो क्लोजर टु रियालिटी छ। हजुर, जस्तै बालबालिकासँग, जहाँसम्म बालबालिकाको कुरा छ, बालबालिकाको चाहिँ हामीले खुसी कुरा, सुरुमा फाइजर हामीले 3000 बालबालिका लगायौँ, सफल भयौँ। हामीले त्यो चाहिँ बालबालिकाहरू सबै एएफआई भन्छ, कुनै अवांछित घटनाहरू देखिएन। र अहिले त्यो जुन फाइजर खोप छ त्यो चाहिँ लगाउने भनेको काभ्रे जिल्लामा, तर के भइदियो भने फाइजर खोप आयो तर लजिस्टिक उपलब्ध भएन भन्ने चाहिँ हामीलाई केन्द्रबाट प्राप्त भएको छ। र म एउटा कुरा निवेदन के गर्न चाहन्छु भने भ्याक्सिन भने यस्तो इन्टरनेसनल कमोडिटी हो यो, होइन? नेपालमा बन्दैन, छिमेकी देशमा पनि भ्याक्सिन एक ठाउँमा बन्द रहेछ, सिरिन्ज अर्को ठाउँमा बन्द रहेछ, डाइलुन्ट अर्को ठाउँमा बन्द रहेछ। यो आउनु पर्दो रहेछ। विश्वको यो यस्तो व्यापक महामारी छ कि यो कुनै पनि देशले चाहिँ चाहने बित्तिकै अहिले गर्न सक्ने स्थिति रहेनछ। यसो बुझ्दाखेरि र हामीलाई चाहिँ सँगै तबाट भ्याक्सिन प्राप्त हुनुपर्छ र त्यो हुन्छ। र अहिले चाहिँ भ्याक्सिन प्राप्त भएको छ, त्यो लजिस्टिक केही कुराहरू चाहिँ ले गर्दा केही समय लाग्छ भन्ने छ, हुनसक्छ अब केही दिन लाग्छ त्यो। र त्यसपछि चाहिँ नि हामी त्यो भ्याक्सिन चाहिँ हामी प्रत्येक स्वास्थ्य कर्मीलाई तालिम दिइसक्यौँ हामीले 13 पालिकामा। र त्यसपछि हामीले कुन ठाउँमा भ्याक्सिन लगाउन प्लानिङ पनि गरिसक्यौँ। हामी स्कुलमै अब भ्याक्सिन लगाउँछौँ र 100% भ्याक्सिनको कभरेज चाहिँ नि जति छिटो भ्याक्सिन प्राप्त हामीलाई हुन्छ, हामी त्यसको भोलिपल्ट 3 दिनमा हामी सबै ठाउँमा चाहिँ 100% चाहिँ भ्याक्सिन लगाउँछौँ। त्यो प्लानिङ, त्यो चाहिँ हाम्रो चाहिँ तालिम हाम्रो सम्पन्न भएको छ। र तर हामी फाइजर यदि ढिलो हुन्छ भने अन्य कुनै भ्याक्सिन हामीलाई प्राप्त हुन्छ भने पनि हामी भ्याक्सिन लगाउँछौँ। किनभने विश्वभरि के ज्ञान छ भने एउटा कुनै भ्याक्सिन पर्खिने स्थिति होइन, जुन भ्याक्सिन प्राप्त हुन्छ त्यो भ्याक्सिन लगाउनु चाहिँ अहिले राम्रो हुन्छ। किनभने यो ओमिक्रोन आयो, त्यस्तै अन्य भेरिएन्ट आएको छ, यो सबै कुरामा हामी जानकार छौँ। त्यसले गर्दाखेरि अहिले हामीले थप मोडर्ना चाहिँ करिब 3000 लगाइ पनि सक्यौँ र हामी यसलाई निरन्तर गर्छौँ। र भ्याक्सिन प्राप्त भएपछि हामी 3 दिनभित्र चाहिँ 100%लाई चाहिँ खोप लगाउँछौँ।
जस्तै यो अब चासो चाहिँ के हुने रहेछ भने अब कहिले प्राप्त हुन्छ, अब हुने बित्तिकै त हामीले यो यहाँले भने जस्तो पूर्व तयारी त गरि नै सक्यौँ, स्वास्थ्य कर्मीको तालिम सक्यौँ हामी, त्यसको कुन कुन ठाउँमा कसरी खोप दिने भन्ने व्यवस्थापन पनि हामी, योजना पनि हामीले निर्माण गरिसक्यौँ। तर अब खोप चाहिँ कहिले आइदिन्छ, मान्छेहरूको आम चासो चाहिँ अब यता भाइरसको सङ्क्रमण दर बढिरहने, यता चाहिँ खोप चाहिँ कहिले आउला चिन्ता हुने। एकदमै यो कन्सर्न हामी अब भनौँ न जिल्लामा बसेर चाहिँ व्यवस्थापन गरिरहेको छौँ, हामीलाई पनि यो चिन्ताको विषय हो र हामीले अब निरन्तर चाहिँ नि समन्वय गरिरहेका छौँ। मलाई लाग्छ जब देशमा अब त्यो प्राप्त हुन्छ तब चाहिँ नि हामी खोप सञ्चालन गर्छौँ। हुनसक्छ केही दिन लाग्न सक्छ, हप्ता नभनौँ केही दिन चाहिँ लाग्न सक्छ। हजुर, अहिले तत्काल यति दिनभित्र यो गतेभित्र भन्ने त्यस्तो चाहिँ प्लान छैन। सम्भवतः यो हप्तामा हामीलाई प्राप्त हुन्छ। अर्को केही मान्छेहरूले चाहिँ यहाँ हामी कुराकानी गरिरहँदा एसएमएस पनि गर्नुभएको छ केही श्रोता मित्रहरूले, यो बुस्टर डोज चाहिँ सरकारले भन्यो ज्येष्ठ नागरिकहरूका लागि, वा यो एउटा घोषणा पनि भयो, काभ्रेमा चाहिँ यसको तयारी के छ, वा बुस्टर डोज भने चाहिँ तेस्रो भ्याक्सिन लगाएपछि बुस्टर डोज हुने हो कि? कतै कतै त हामीले सुन्यौँ पनि कुनै पालिकाहरूमा चाहिँ केही नागरिकहरूले तेस्रो खोप पनि लगाइसक्नु भएको अवस्था छ, यसैलाई बुस्टर मान्ने कि सबै नागरिकले यो अवसर पाउँछन् भन्नुभएको छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? धन्यवाद। अब यो फेरि पनि यो मिडिया, हजुरको पपुलर मिडिया मार्फत अहिलेसम्मको ज्ञानलाई पनि म राख्न चाहन्छु। अब अहिले यो विषयमा विश्वव्यापी रूपमा बहस भइरहेको छ। एउटा बहस कस्तो छ भने जबसम्म सबैजना प्रोटेक्टेड हुँदैन, एउटा व्यक्ति पनि प्रोटेक्टेड हुँदैन, जबसम्म एउटा व्यक्ति प्रोटेक्टेड हुँदैन कोही पनि प्रोटेक्टेड हुँदैन। त्यसले गर्दाखेरि अहिले कम्तीमा पनि WHO ले एउटा सर्टेन थ्रेसहोल्डमा भ्याक्सिन लगाएपछि बुस्टर डोज लगाउनु उपयुक्त हुन्छ भन्ने छ, किन त्यो चाहिँ नि साइन्टिफिक हुन्छ भन्ने छ। अब नेपालको सन्दर्भमा चाहिँ नि केही दिन अगाडि हामीले बुस्टर डोज लगाउनको लागि परिपत्र पनि भएको थियो, तर तुरुन्तै फेरि अर्को परिपत्र के भयो भने केही प्राविधिक कुराहरूको बारेमा चाहिँ नि प्राविधिक कारणले गर्दाखेरि चाहिँ नि बुस्टर डोज अथवा थप डोज, यसलाई चाहिँ नि थप डोज पनि भनिएको छ र त्यो चाहिँ नि अब केही समयभित्र चाहिँ नि हामी योजना गरेर चाहिँ नि त्यसको बारेमा निर्णय गर्ने भन्ने छ। र अहिलेसम्मको चाहिँ के छ भने अब बुस्टर डोजकै रूपमा यसले गर्छ कि गर्दैन भन्ने बारेमा पनि विश्वव्यापी रूपमा अहिले पनि ज्ञान चाहिँ नि हामीसँग प्राप्त छैन र यो धेरै महत्त्वपूर्ण छ। कतै यो सिजनल भाइरसकै रूपमा परिवर्तन भएर यसले सर्टेन समय गर्ने बुस्टरको काम नगर्ने हुन्छ कि भन्ने छ। तर जो एडिसनल डोज चाहिँ हामी दिन सक्छौँ, त्यो दिएपछि त्यसले निश्चित समयमा बुस्ट गर्छ। त्यसले गर्दा अहिले हामी एडिसनल थप भ्याक्सिनको कुराहरू ल्याइरहेका छौँ। त्यो गर्दाखेरि चाहिँ अहिले 60+ लाई गर्ने भन्ने एउटा कुरा छ, जोखिममा रहेकोलाई चाहिँ गर्ने भन्ने छ। जोखिम फर्स्ट लाइनमा जो छ, जस्तो स्वास्थ्य कर्मीहरू भयो, अपाङ्ग भयो, अथवा चाहिँ अन्य व्याधि लागेको व्यक्तिहरू भयो, त्यस्तो व्यक्तिहरू जो जोखिममा छन्, फर्स्ट लाइनमा छन्, किनभने फर्स्ट लाइनको जबसम्म प्रोटेक्टेड हुँदैन अब अरू चाहिँ हुँदैन। त्यसले गर्दा एकदम साइन्टिफिक तरिकाले चाहिँ क्याटेगोरी गरेर चाहिँ अब हामी गर्ने भन्ने छ। र त्यो चाहिँ नि हामीसँग एउटा के छ भने म आम भनौँ न आम जनसमुदायसँग के आग्रह पनि गर्न चाहन्छु भने नेपालको भ्याक्सिनेसन प्रोग्राम भनेको विश्वको रिनाउन्ड भ्याक्सिनेसन प्रोग्राम एकदम सम्पन्न राष्ट्रहरूले पनि नेपालको जस्तो भ्याक्सिनेसन चाहिँ गर्न सकेका छैन। कि नेपालको भ्याक्सिनेसन एकदम कम लगानी भए पनि एकदमै दह्रो छ, कोल्ड चेन हाम्रो यति स्ट्यान्डर्ड छ, कसैले औँला ठहराउन सक्दैन। हामीले भ्याक्सिन लगाउनु पर्नेलाई लगाउँछौँ, नलगाउनुलाई लगाउँदैनौँ। हाम्रो AFI यति कम छ, हाम्रो भ्याक्सिनेटर यति ट्रेन छन् कि त्यो अद्भुत छ होइन। त्यसले गर्दा हाम्रो यो अति राम्रो भ्याक्सिनेसन प्रोग्राम छ, हामी यसलाई चाहिँ नि कायम गर्छौँ होइन। र मुख्य कुरा चाहिँ के हो भने अब एडिसनल डोजको बारेमा चाहिँ हाम्रो जुन एडभाइजरी कमिटी छ, त्यो म हजुरहरूलाई एकदमै फेरि पनि जोड दिन चाहन्छु। त्यो विज्ञहरू यति विज्ञहरू हुनुहुन्छ कि म नाम नलिउँ, विश्वमा ख्यातिप्राप्त हाम्रो नेपाली चिकित्सकहरू त्यसमा हुन्छ, उहाँहरूले विश्वमा पनि एडभाइजरी काम गर्नु त्यस्ता हाम्रो विज्ञहरू हुनुहुन्छ। र उहाँहरूले भनेपछि चाहिँ नि के गर्छौँ भने र त्यो विधिवत रूपमा चाहिँ मन्त्रालयबाट आएपछि चाहिँ यो भ्याक्सिन लगाउनु राम्रो हुन्छ। अन्यथा के हुन्छ भने यस्तो भ्याक्सिनमा धेरै हतार गर्दा पनि के हुन्छ भने यसले हानि पनि गराउन सक्छ। त्यसले गर्दा त्यो हाम्रो विज्ञ समूहको एडभाइजरी कमिटीको र स्वास्थ्य मन्त्रालयको र विधिवत रूपमा आएपछि मैले अघि नै पनि निवेदन गरेँ, हामी 3 दिनभित्र 100%लाई चाहिँ भ्याक्सिन लगाउने व्यवस्था चाहिँ गर्छौँ। त्यो कहिलेकाहीँ मान्छेहरूलाई के लाग्दो रहेछ भने अब यता यहाँहरूले यो व्यवस्थापन पनि गर्दै हुनुहुन्छ, सल्लाह गर्ने सरकारको निर्णय पनि पर्खँदै हुनुहुन्छ स्वाभाविक रूपमा पनि, तर खोप पाइहाल्यो लगाइदिइहालौँ त तेस्रो डोज भनेर लगाउनेहरूको सङ्ख्या केही दिन
अघि भनौँ न केही दिनदेखि थपिँदै गएको, यसले चाहिँ यहाँले अघि भने जस्तो जोखिम निम्तिने खतरा चाहिँ के देख्नुहुन्छ? पहिला कुन लगाएको थियो, अहिले कुन खोप छ? नेपालमा त पटक पटक फरक फरक खोपहरू पनि आइरहेका छन्। बुझ्दै नबुझिकन ल खोप पाइहाल्यो लगाइदेऊ न त भनेर लगाउनेहरूको सङ्ख्या चाहिँ केही दिन थपिँदै गएको, वा यसले कुनै जोखिम दुर्घटना निम्तिने कुरातर्फ हामी सचेत छौँ कि छैनौँ? एकदमै एकदमै यस्तो महत्त्वपूर्ण छ नि। अब के भने जब यो भ्याक्सिन एउटै भ्याक्सिन उत्पत्ति हुनलाई 10-20 वर्ष लाग्छ। अहिले हामी 1 वर्ष 2 वर्षमा उत्पत्ति गरेर यो भ्याक्सिन हामीले गरिरहेको छौँ। भन्नुको अर्थ के हो भने यो अद्भुत अहिले हाम्रो उपलब्धि हो, भ्याक्सिन अहिले हामीले पाइरहेको, त्यो चाहिँ सत्य हो। तर यसको अर्थ यो होइन कि हामी प्रत्येक चरणमा एकदमै आँखा नझिम्काइकन हेरिरहेका छौँ कि कुन बेला के चाहिँ गर्नु उपयुक्त हुन्छ, किन धेरै तथ्याङ्क हामीसँग छैन। एउटा भ्याक्सिन लगाएको ठाउँमा अर्को भ्याक्सिन लगाउँदा कस्तो असर हुन्छ भन्ने एउटा अध्ययनले देखाउँछ, द बेस्ट एकदम राम्रो छ, अर्को अध्ययनले देखाउँछ त्यो ठिकै ठिकै देखाउँछ। भनेपछि हामी के छ भने अहिले नलेज, यो विज्ञान साइन्स जेनेरेसन पनि भइरहेछ, यतिखेर हामी एकदमै अलर्ट छौँ। त्यसले गर्दा हामी के चाहिँ अनुरोध गर्छौँ भने कतिपय अध्ययनले यो राम्रो, कतिपय अध्ययनले त्यो राम्रो भन्छ, यो कुरा भइ नै राख्छ, यो स्वाभाविक हो। अहिले यस्तो विश्वव्यापकमा यो हुनु स्वाभाविक छ। तर हामी फेरि पनि के भन्छौँ भने जबसम्म हाम्रो अथेन्टिक बडीले यो कुरालाई चाहिँ डिक्लेयर गर्दैन तबसम्म चाहिँ नि नगर्नु राम्रो हुन्छ। म सम्पूर्ण चिकित्सकहरूलाई, विज्ञहरूलाई, पोलिटिसियनहरूलाई, समाजसेवीहरूलाई के अनुरोध गर्छु भने यो व्यापक, यो विश्वव्यापी महामारीमा चाहिँ एउटा हुने के हो भने भ्रम हो, त्यसलाई र्युमर भन्छ। त्यो होइन, त्यो यो भाइरसभन्दा पनि खतरा छ, त्यो अहिले त्यो भइरहेको छ। त्यसले गर्दा यसलाई चिर्ने भनेको के हो भने राष्ट्रिय प्रणालीबाट हिँडौँ। त्यसैले म चाहिँ के अनुरोध गर्छु भने त्यस्तो कसैले छुटफुट लगाउनु भएको छ भने यसमा विज्ञहरूको सरसल्लाह बेगर चाहिँ नि गर्नु हुँदैन। र अहिले चाहिँ हामीले बुस्टर डोज यतिखेरको लागि हामीले रेकमेन्ड गरेका छैनौँ र हामी केही दिनभित्रै बुस्टर डोज नभनौँ एडिसनल डोजको रूपमा आउन सक्ने सम्भावना छ। हामी एकदमै रात दिन चाहिँ त्यो तथ्याङ्कहरू हेरेर विश्व स्वास्थ्य सङ्गठनसँग समन्वय गरेर अन्य राष्ट्रहरूसँग चाहिँ समन्वय गरेर हामी एउटा कन्क्लुजनमा पुगेर त्यो चाहिँ गर्दैछौँ। यो चाहिँ हाम्रो सङ्घीय तहबाट, हाम्रो सङ्घीय तहमा एउटा चाहिँ भ्याक्सिन एडभाइजरी कमिटी छ होइन, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय यसलाई चाहिँ विधिवत चाहिँ निर्णय गर्छ। र म सबैलाई अनुरोध गर्छु यो बेलामा धैर्यता पनि जरुरी छ र बिना चाहिँ त्यो चाहिँ नि घोषणा, बिना चाहिँ फर्मल डिक्लेरेसन चाहिँ कसैले पनि हतार नगरिदिन म हार्दिक अनुरोध गर्छु। अर्को प्रसङ्ग, अब हामी खोपको सँगसँगै यहाँहरूले 100% पुर्याउने अभियान नै सुरु गर्नुभएको छ। त्यसमा सफलता मिल्नु पनि पर्छ, किनभने नागरिकहरू सबै खोप प्राप्त गरे भने सङ्क्रमण दर नियन्त्रण गर्न सजिलो पनि हुन्छ। अब विगतका वर्षहरू जस्तो अवस्था पनि नआओस्, हामी सबै नेपालीहरूको कामना पनि छ, किनभने विगतमा अक्सिजन भएन वा थुप्रै प्राविधिक कुराहरू पनि हामीले जुटाउन सकेनौँ र धेरै नागरिकहरूले कोभिडकै कारण ज्यान गुमाउनु पर्यो। जो स्वस्थ छ भनिएको छ उसलाई कुनै पनि रोग थिएन, ती व्यक्तिहरूलाई पनि कोभिडले लिएर गएको हामीले हाम्रै आँखा अगाडि देखेका छौँ। जिल्लाको हकमा पनि अस्पतालमा उपचार गर्ने बेड नहुने, स्वास्थ्य कर्मीहरू आफै चाहिँ सङ्क्रमित भएर आइसोलेसनमा बस्नुपर्ने, उपचार गर्नुपर्ने, यस्ता थुप्रै कहाली लाग्दा घटनाहरू हामीले विगतमा जिल्लामा पनि देख्यौँ। अब यो अवस्था आउन नदिन हामी अहिले चाहिँ कुन अवस्थामा छौँ? हाम्रा विगतका अनुभूतिहरूले, अनुभवहरूले वा ती घटनाहरूले हामी अहिले पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले वा पूर्व तयारीका हिसाबले चाहिँ हामी कहाँ छौँ? अहिले हामी के गर्दैछौँ? हजुर, हस्, धन्यवाद। यसको चाहिँ नि अब हामीलाई पहिलो लहर देखियो, दोस्रो लहर देखियो, त्यसले देखा जति पनि छ त्यसलाई हामीले चाहिँ नि अनुभव, त्यो चाहिँ सिकाइलाई चाहिँ नि हामीले कार्यमा कन्भर्ट गरेका छौँ। अहिले अक्सिजनको अभाव हुँदैन। हाम्रो प्रत्येक गाउँपालिका, स्वास्थ्य संस्थामा चाहिँ प्रशस्त मात्रामा फिल गरेको भरिएको अक्सिजन यतिखेर रेडी छ र जिल्लामा चाहिँ नि अक्सिजन ब्याङ्क चाहिँ अहिले हामीसँग छ, अक्सिजन कन्सन्ट्रेटर हामीसँग चाहिँ नि हामीसँग स्ट्यान्ड बाई छ। गाउँपालिकाहरू, नगरपालिकामा अक्सिजन कन्सन्ट्रेटर चाहेको बेला उत्पादन गर्न सक्ने त्यो छ। त्यसले गर्दा त्यो अक्सिजनको पाटो हामीले त्यसरी व्यवस्था गरेका छौँ। अर्को, अस्पतालहरूमा खुसी कुरा, बागमती प्रदेशको सबै अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट छ, त्यहाँबाट उत्पादन हुन्छ र धेरै अस्पतालहरूमा चाहिँ बुस्टर पनि छ। यसको अर्थ के भने त्यो फिल गर्न सक्छ र त्यो फिल गरेको हामी अन्त बाँड्न सक्छौँ भने अस्पताल अब आफै चाहिँ के भइसक्यो भने प्रदेश अन्तर्गतको अस्पताल चाहिँ सक्षम भइसक्यो। अर्को केही कम्पनीहरू पनि बागमती प्रदेशमा पहिला पनि थियो, अहिले पनि अक्सिजन चाहिँ उत्पादन गरेको छ र त्यो अक्सिजन के भने त्यो अक्सिजन चाहिँ मान्छेलाई पनि प्रयोग गर्न मिल्छ र त्यो खास धेरै मात्रामा त्यो अक्सिजन चाहिँ अन्य उद्योगमा पनि प्रयोग हुँदो रहेछ। अब हाम्रो तयारी चाहिँ के हुन्छ भने मान्छे पहिलो हुन्छ,
भोलि यदि विपद पर्यो भने हामी त्यहाँ चाहिँ नि अहिले चाहिँ इन्डस्ट्रिज उद्योगको लागि होइन कि मानवको लागि प्रयोगमा आउन सक्छ। त्यसले गर्दा कुरा के रह्यो भने अब कडापना भयो भने हाम्रो तयारी छ, हाम्रो डक्टरहरू अहिले ट्रेन छ, हामीले चाहिँ आइसोलेसन हाम्रो पुरानो अनुभव छ, स्थानीय पालिकाहरूसँग अनुभव छ, अहिले स्कुलहरू सञ्चालन भएको छ र भोलि विपदमा त यहाँनिर अस्पतालले मात्र पुग्दो रहन्छ आइसोलेसन हामीले बुझिहाल्यौँ। त्यतिखेर हाम्रो जुन पहिला रहेको स्थितिमा हामी रातारात गर्छौँ। जस्तो अब हिजो मात्रै पनि हाम्रो बनेपा नगरपालिकाले चाहिँ रातारात चाहिँ आइसोलेसन सेन्टर तयार गरेर जनशक्ति हिजो नै पठाएर हिजोदेखि नै चाहिँ आइसोलेसन 7-8 जना चाहिँ आइसोलेसनमा राखिसक्नु भएको स्थिति छ र अन्य पालिकाहरूले पनि आइसोलेसन चाहिँ अहिले धमाधम चाहिँ तयारी गर्नुभएको छ। भनेपछि हामी आइसोलेसन त्यसरी तयार गर्छौँ। हामीसँग अब यसमा चाहिने अक्सिजन, हामीलाई चाहिने अन्य मेडिसिनहरू, लजिस्टिकहरू हामीसँग अहिले रेडी छ। पिपीको हामीलाई अहिले चाहिँ समस्या छैन। त्यसले गर्दा हामी जुन तयारी गर्दैछौँ हामी कतै पनि चुक्दैनौँ र हामी एकदमै सजग छौँ, अलर्ट छौँ। 24 आवर्स चाहिँ हामी मिहिनेत गरिरहेका छौँ। र यो बेलामा के चाहिँ एउटा महत्त्वपूर्ण छ भने अझ पनि यो आइसियुमा बसेर भेन्टिलेटरमा बसेर बाँच्छु भन्नु चाहिँ नि अलिकति गल्ती हुन्छ। त्यसले गर्दाखेरि त्यो तयारी हाम्रो छ, ठिक छ, तर मुख्य कुरा सङ्क्रमण रोक्नमै हामी लागौँ। त्यो भनेको के त भन्दाखेरि यतिखेर सबैको महत्त्व छ, खास गरी एउटा व्यक्तिको महत्त्व छ। एउटा व्यक्तिले जब दूरी कायम गर्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ, जब चाहिँ ती सामान्य कुराहरू ध्यान दिनुपर्ने हुन्छ भने भ्याक्सिन लगाइदिने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यदि त्यो भयो भने हामी सङ्क्रमणलाई नपत्याउँदो तरिकाले रोक्न सक्छौँ, अझ पनि रोक्न सक्छौँ। त्यसले गर्दाखेरि फेरि पनि हामी सबैले चाहिँ नि यसमा अलिकति भनौँ न एउटा मेरो दायित्व भन्ने कुरा बुझेर चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। तर हामी यसलाई सामना गर्न चाहिँ सक्छौँ। भनेपछि हामी नागरिकहरूलाई ढुक्क हुन तर आफै सचेत रहन ढुक्क हो। हामी स्वास्थ्य संस्थालाई हामीले चाहिँ नि सबलीकरण गरेका छौँ, स्वास्थ्य कर्मीलाई ट्रेन गरेका छौँ, हाम्रो रिसोर्सहरूलाई हामीले पूर्ण गरेका छौँ। मैले भने पर्यो भने अक्सिजनको लागि ब्याङ्क नै अहिले हामीले स्थापना गरेका छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो तयारी चाहिँ नि पूर्ण छ। तर फेरि हामी भन्न चाहन्छौँ नि अब त्यो आइसोलेसनमा बस्नुपर्ने स्थिति नहोस् न। त्यो आइसियुमा बस्नु भनेको त साह्रै पीडा हुन्छ, भेन्टिलेसनमा राख्नु भनेको त साँच्ची नै पीडा हुन्छ। त्यो बस्नेलाई थाहा हुन्छ। त्यही भएर त्यो दिन नआओस् भन्नको लागि चाहिँ नि के त्यसको फेरि उपाय छ। अघि नै पनि कुरा जनस्वास्थ्यको उपाय हेर्दा फेरि पनि के भन्छ कति भने जस्तो लाग्न सक्छ। हात धुने कुरा, मास्क प्रयोग गर्ने कुरा, दूरीको प्रयोग गर्ने कुरा, भिडभाड नगरिदिने कुरा, यो के भन्छ यो गुम्म परेको ठाउँमा नबस्दिने कुरा, मिटिङहरू पनि खुल्ला ठाउँमा गरिदिने कुरा, यो कुरा धेरै महत्त्वपूर्ण छ। तर जटिल पनि रहेछ व्यवहारमा चाहिँ यसलाई उतार्नको लागि चाहिँ। तर हामीले गर्नै पर्छ, यसको विकल्प चाहिँ छैन फेरि। त्यसले गर्दाखेरि पुनः हामी सबैको चाहिँ सहयोग होस् र हामीले पहिलो लहर पनि परास्त गरेकै हो, दोस्रो पनि गरेकै हो, हाम्रो क्षति न्यून गराउन हामी सफल भएकै हो र यो लहरमा पनि हामी सजग छौँ। भर्खरै सिसिएमसीबाट केही निर्देशनहरू पनि आएको छ, त्यो परिपत्र भएर आउँछ र त्यसमा चाहिँ खास गरेर 25 जनाको त्योभन्दा बढी भिडभाड नगर्ने, दूरी कायम गर्ने कुरा छ, स्कुलको कुराहरू बन्द गर्ने कुराहरू पनि छ। अब त्यसलाई पनि हामी व्यवस्थित रूपमा गर्छौँ र यहाँनिर यतिखेर आतङ्कित हुनु जरुरी छैन, हुनु पनि हुँदैन। यो बेलामा चाहिँ हामी पुरा राज्यले गर्ने हो, एउटा सहमतिमा गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो तयारी चाहिँ नि अब सङ्घीय तहदेखि प्रदेश तहदेखि स्थानीय तहसम्म हामी संयुक्त रूपमा गर्दैछौँ। अर्को कुरा चाहिँ प्रत्येक व्यक्तिको पनि यसमा संलग्नता बढ्दैछ। त्यसले गर्दाखेरि र खुसी कुरा यो भाइरसको नेचर चाहिँ अहिले कस्तो छ भने सङ्क्रमण चाहिँ अत्यन्त तीव्र छ, तर यसको घातक चाहिँ कम छ। तर यहाँ कुरा के रह्यो भने यो घातक कम भएको हुनाले ढुक्क हुने अवस्था छैन फेरि। किन भन्दाखेरि सङ्क्रमण यस्तो बढिदिन्छ कि भोलि अस्पतालमा टेक्ने ठाउँै हुँदैन होइन। 1000 जनामा 2 जना मात्रै भइदियो भने पनि अब धेरै हजार चाहिँ सङ्क्रमण भइदियो भने त हामीले आइसियु कहाँ राख्ने, भेन्टिलेसन कहाँ राख्ने, त्यो स्थिति आउन सक्छ। त्यसैले यसलाई आतङ्कको रूपमा चाहिँ नहेरिदिन म अनुरोध गर्छु, तर सजग भइदिन चाहिँ म साँच्चै नै पुनः चाहिँ नम्र चाहिँ निवेदन गर्छु। किनभने यो सम्भव छ, हामीले गर्यो भने सम्भव छ। तर यो जिज्ञासा चाहिँ मान्छेले कस्तो गर्छ भने अब सरकारले यत्रो खोप लगाइदिएकै छ, 2 पटक खोप, दोस्रो डोज पनि लगाइदिएको छ, यो भनेकै भाइरस नसरोस् वा ऊ सङ्क्रमित नहोस् भनेर हो। यता खोप पनि लगाउने, यता फेरि यो बन्द गर्ने, पेसा व्यवसाय गर्नै पनि फेरि चाहिँ रोक्ने, यो कस्तो खालको निर्णय हो
यो अलिक फरक ढङ्गबाट हिजोदेखि नै टिका टिप्पणी भएको छ। यो विद्यालय बन्द गरिदिनु पर्ने भए, भिडभाड रोकिदिनु पर्ने भए, पेसा व्यवसाय बन्द गरिदिनु पर्ने भए, वा मुलुक लकडाउन स्मार्ट लकडाउन भनिएको छ, स्मार्ट लकडाउन गरिदिनु पर्ने भएको भए यो खोप अभियान चाहिँ किन चलाउनु पर्थ्यो र भनेर पनि टिका टिप्पणी भएको छ। एकदमै हजुर, एकदमै यो बौद्धिक प्रश्न हो होइन, यो आम समुदाय उठ्ने प्रश्न हो। साँच्चै नै त्यसो हो भने किन चाहिँ अरू कुरा गर्नु पर्यो? यस्तो छ, एचआइभी कति वर्ष भयो संसारमा आएको होइन, खै त एचआइभीको भ्याक्सिन छैन भनेपछि हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ कि साइन्स चाहिँ नि विकास त्यति सजिलो हुँदैन। यो भाइरसको पनि यस्तो रूप परिवर्तन गरिदिन्छ कि अहिले निक्लिएको भ्याक्सिनले अर्को जातलाई काम नगर्न सक्छ। खुसी कुरा अहिलेसम्म चाहिँ गरेको छ होइन। त्यसले गर्दा के देखियो भने सकभर चाहिँ हामीले एउटा टुल्स मात्र होइन कि भएको उपलब्ध सबै टुल्सहरू चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ, किन यसबाट मात्रै बच्न सकिन्छ। हाम्रो इच्छाले मात्रै चाहिँ बच्न सकिँदैन। भ्याक्सिनले चाहिँ नि प्रोटेक्ट गर्छ, तर कस्तो भने यसले चाहिँ नि यसको 3टा लेभलमा यसले प्रोटेक्ट गर्छ। अलिकति सर्नबाट पनि बचाउँछ, यसले कडापनालाई पनि हुन दिँदैन, अर्को मृत्यु दरलाई यसले धेरै नै कम गर्छ होइन। नत्र भने के छ भने विश्वमा हामीलाई के थाहा छ भने यस्तो सङ्क्रमणमा 47% मृत्यु भएको छ। जस्तै एउटा कुखुरा बर्ड फ्लू छ नि, हामीले हेऱ्यौँ भने बर्ड फ्लू भयो भने के हुन्छ, होल पुरै खोर्ने सखाप हुन्छ नि। भने यो भाइरसको नेचरै यस्तो छ कि त्यसले गर्दा यो नेचर, यो भाइरसलाई परास्त गर्न जुन अहिले विज्ञानको आविष्कार भएको छ, यो भ्याक्सिनले मात्रै काफी छैन होइन। त्यसले गर्दा हामीले अन्य टुल्सहरूलाई पनि प्रयोग गर्नु जरुरी छ। किन भन्दाखेरि यो भाइरस यस्तो अद्भुत छ कि यसले आफ्नो रूप परिवर्तन गरिदिन्छ। अब यसमा हाम्रो के लाग्छ त? केही पनि लाग्दैन। साइन्टिस्टहरू रात दिन गरिरहेका छन्, म्यानेजर्सहरू रात दिन खटिरहेका छन्। हाम्रो पनि यहाँ पनि नेपालकै कुरा गर्ने हो भने हाम्रो वडाको सम्पूर्ण जनप्रतिनिधि खटिराख्नु भएको छ, राजनैतिक दलहरू खटिराख्नु भएको छ, समाजसेवीहरू खटिराख्नु भएको छ, स्वास्थ्यकर्मीहरू खटिराख्नु भएको छ, मरिराख्नु भएको छ। तर पनि यो सङ्क्रमण छ, किनभने यो भाइरस यस्तो खालको, यसले यस्तो पजल चाहिँ हामीले दिइरहेको छ। त्यसले गर्दा हामी पनि च्यालेन्ज गर्दैछौँ। यो केही समय रहन्छ कि भन्ने छ, तर डेफिनेटली यो विश्वमा पहिला पनि यस्तो भएको छ। पहिला प्लेगले यस्तै गरेको थियो, कलेराले यस्तै गरेको थियो, र स्पेनिस फ्लूले पनि यस्तै गरेको थियो। भने यसले पनि अहिले हामीलाई चाहिँ यस्तै गरेको छ। तर खुसी कुरा यस्तो विपद संसारमा धेरै लामो चाहिँ टिक्दैन। डेफिनेटली हाम्रो प्रयत्न हामीले गरौँ र यो केही समयमा चाहिँ नि यो चाहिँ नि अन्त हुन्छ भन्नेमा चाहिँ हामीले विश्वास गर्दा हुन्छ। त्यो भएकै छ, मानव इतिहासमा भएकै छ। त्यसले गर्दाखेरि त्यो विश्वास गर्दा हुन्छ। तर अहिले हामीले भ्याक्सिनले मात्रै बचाउँछ भन्ने चाहिँ नि होइन, त्यस्तो खालको चाहिँ छैन। हजुर, जस्तै हामी यो कोभिडसँग सम्बन्धित रहेर अरू समयमा पनि जोडिनेछौँ, किनभने हामी अब यसको नियन्त्रणकै चरणमा छौँ। नियन्त्रण, उपचार सँगसँगै रोकथामको मुख्य अभियान नै छ। हामी जनचेतनामूलक सन्देशहरू वा छलफलहरू, यी कार्यक्रमहरू अरू दिनहरूमा पनि हामी यहाँसँग जोडिनेछौँ। अर्को चाहिँ अब यो प्रसङ्ग चलिरहँदाखेरि यो कोभिड सँगसँगै अहिले यहाँहरू के गरिरहनु भएको छ? स्वास्थ्य कार्यालय यो बाहेक अरू के काम गर्दैछ? संक्षिप्तमा धन्यवाद। यो चाहिँ कस्तो भने कोभिड चलाक भनेर हामीलाई दुःख दिइरहेछ, हामी पनि कम चलाक छैनौँ फेरि होइन। कस्तो भने कोभिडमा अहिले जति पनि मृत्यु भएको छ, कोमर्बिड भन्छ नि, सहरोग्नता भएको मान्छे धेरै मरेको छ। त्यसको अर्थ मुटु रोग लागेको, चिनीको रोग लागेको, मृगौलाको रोग लागेको, फोक्सोको रोग लागेको मान्छेहरूलाई यसले बढी मारेको छ। त्यसको अर्थ के हो भने यो सङ्क्रामक रोग हो, तर नसर्ने रोग र क्रोनिक डिजिज भएको व्यक्तिहरूलाई यसले बढी मारेको छ। त्यसले गर्दा हामी के गर्दैछौँ भने अहिले हामी आम समुदायमा चाहिँ खालि कोभिडको कुरा सुनिन्छ, तर हाम्रो स्वास्थ्य सर्कलमा, हामी स्वास्थ्य कार्यालय र हाम्रो 13वटा पालिकाको बिचमा चाहिँ हाम्रो अहिले तयारी के भइरहेछ भने हामी नसर्ने रोगलाई यही बेलामा चाहिँ नि स्क्रिनिङ गर्ने, उपचार गर्नेदेखि लिएर व्यवस्थापन गर्ने गर्छौँ। त्यो हुने बित्तिकै के हुन्छ भने कोभिड यदि सङ्क्रमण भए पनि मृत्युदर, व्याधि दर कम गराउँछ। त्यसले गर्दा हाम्रो यो अहिले अभियानको रूपमा हाम्रो धेरै स्वास्थ्य संस्था, पालिकाहरू हामी त्यसरी लागिरहेछौँ। एउटा त्यो कुरा गरिरहेका छौँ। अर्को चाहिँ नि अब हामीलाई चाहिँ नि कोभिडबाट मृत्यु भएको छ, तर सँगसँगै अहिले कुरा नउठे पनि नसर्ने रोगबाट पनि यत्रै मात्रामा मृत्यु भएको छ। त्यसले गर्दा हामी नसर्ने रोगको स्क्रिनिङ गर्ने, त्यसको व्यवस्थापन गर्ने, प्रेषण गर्ने कुराहरूमा गर्दैछौँ। त्यो काममा पनि हामी अहिले निरन्तर लागिरहेका छौँ। जस्तै मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम भन्ने छ, यसले चाहिँ नि स्वस्थ व्यक्तिहरूलाई स्क्रिनिङ गर्ने कुराहरू छ। अनि पाठ्यघरको क्यान्सरको स्क्रिनिङ गर्ने कुरा छ, ब्रेस्ट क्यान्सरको स्क्रिनिङ गर्ने कुरा छ, अरू क्यान्सर पीडितहरूलाई चाहिँ उपचार सहयोग चाहिँ दिने कुराहरू छ। हामी चाहिँ यो
यो पाटोलाई पनि हामी सँगसँगै काम गर्दैछौँ भने हाम्रो अर्को स्वास्थ्य संरचनालाई दह्रो गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसले गर्दा अहिले हामीले चाहिँ उपकरणहरू थपिरहेका छौँ, प्रयोगशालाहरूको वृद्धि गरिरहेका छौँ। स्वास्थ्य कर्मीलाई हाम्रो साँच्ची भने फ्याक्ट्री जस्तै छ अहिले। हाम्रो तालिमहरू निरन्तर भइरहेछ, किनभने डिजिज निरन्तर आफूलाई परिवर्तन गरिरहेछ। हाम्रो स्वास्थ्य कर्मी अपडेट हुनु जरुरी छ। यसमा हाम्रो खुसी कुरा संहिता सँगसँगै धेरै पालिकाको हाम्रो नगरपालिका गाउँपालिकाहरूमा उहाँहरूको यति राम्रो खटाइ छ कि होइन, सायद म त कल्पना गर्छु यदि यो स्थिति नभइदिए भए त कस्तो हुन्थ्यो होला जस्तो पनि लाग्छ। भनेपछि अहिले हामी यो स्वास्थ्य संरचनाको विकासको लागि हामी काम गर्दैछौँ। उपकरण थप्ने, प्रयोगशाला बढाउने गर्दैछौँ भने अर्को संरचना बढाउने कुराहरू पनि गर्दैछौँ। प्रिफ्याबको भवनहरू बनाउँदैछौँ। अरू सानो सानो अरू हामी जस्तो मातृदर मृत्युदरलाई कम गर्नको लागि चाहिँ हामी क्वालिटी सर्भिसहरू जुन सेफ मदरहुड कार्यक्रममा जोड दिँदैछौँ। र अहिले चाहिँ नि यो केही समय यता चाहिँ नि सुसाइड चाहिँ निकै नै बढ्यो। सुसाइडलाई अब हामी यसमा पनि हामी केही अध्ययन गर्दैछौँ र केही परामर्शको कुराहरू गर्दैछौँ। सुसाइड भन्नुको अर्थ के हो भने आत्महत्या बढ्नुको अर्थ चाहिँ यो सोसियल प्याथोलोजी हो अथवा सामाजिक रोग हो। यो चाहिँ स्वास्थ्यको मात्र विषय यसमा हुँदैन। यसमा चाहिँ अन्य आय आर्जन, घर परिवार, समाजको सम्बन्ध, महत्त्वाकांक्षा, व्यक्तिको यी आदि इत्यादिहरू थुप्रै हुन्छन्। तर जे भए पनि हामी यसलाई परामर्शबाट चाहिँ धेरै हदसम्म यसलाई कम गर्न सक्छौँ र अब सबै संरचनाहरूले काम गर्दाखेरि यसलाई कम गर्न पनि सकिन्छ। तर दुःखको कुरा के भने अहिले मृत्युदर सुसाइडल चाहिँ निकै नै बढेको छ। त्यसमा हामी अलिकति बढी चिन्तित छौँ र त्यो अनुसार चाहिँ कार्यक्रमहरू पनि हाम्रो तय भइरहेको छ, गरिरहेका छौँ। स्थानीय पालिकाबाट पनि साइकेट्रिस्टहरू राखेर पनि उपचार गरिरहेको सन्दर्भ छ, मोबाइल क्याम्पहरू राखेर पनि गरिराख्नु भएको सन्दर्भ छ। त्यसले गर्दा यो हामी निरन्तर गर्छौँ। तर हामी चाहिँ के गर्छौँ भने अब अहिले चाहिँ कोभिड हो हाम्रो प्राथमिकतामा छ, हामी यसलाई कम हुन दिँदैनौँ। तर यो सँगसँगै हाम्रो स्वास्थ्य संरचनालाई दह्रो गर्छौँ र हाम्रो चाहिँ नि नसर्ने रोगलाई पनि हामी अहिले तुफान जस्तै भनौँ न हामी एकदमै छिटो रूपमा तालिम दिने, प्रसारण गर्ने, टेस्ट गर्ने, युरिन टेस्ट गर्ने आदि इत्यादि कुराहरू चाहिँ गरिरहेछौँ। यसलाई चाहिँ हामी निरन्तर गर्छौँ। हस्, यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हामी अरू दिन अरू कार्यक्रम यहाँले भने जस्तो हामी छुट्टै नसर्ने रोगसँग सम्बन्धित रहेर फेरि पनि कुराकानी गर्नेछौँ, किनभने अहिले यहाँहरू स्क्रिनकै चरणमा हुनुहुन्छ। काभ्रे जिल्लाको अवस्था, काभ्रे जिल्लाका नागरिकहरूको अवस्था र यसको रोकथाम, नियन्त्रण र उपचारका लागि यहाँहरूले गर्नुभएका प्रयासका बारेमा पनि हामी अरू कार्यक्रमहरूमा पनि जोडिनेछौँ। आज यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार हामी श्रोताहरूका लागि उपलब्ध गराइदिनु भयो। प्राइम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तन मार्फत हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद। यो अवसर दिनुभएकोमा प्राइम एफएमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई पनि म नमन गर्न चाहन्छु। यो प्रातकालमा र कोभिड विरुद्धको लडाइँमा हामी सबैले संयुक्त रूपमा चाहिँ अगाडि जाउँ र कोभिडलाई हामी परास्त गरौँ। त्यो सक्छौँ पनि। हामीले पहिलो र दोस्रो चरणलाई चाहिँ क्रस गरिरहेको छौँ। सम्भवतः तेस्रो चरण चाहिँ आउने सम्भावना देखिन्छ। सकभर यसलाई चाहिँ हामी रोकौँ, त्यो सम्भावना देखिन्छ। तर हामी भारत, बेलायत इत्यादि देशहरूको हेर्दाखेरि चाहिँ हामीले अलिकति मेहनत गर्नुपर्ने देखिन्छ र हामी निरन्तर चाहिँ यसको विरुद्धमा लागिरहेका छौँ। म सबैको चाहिँ हातेमालोको चाहिँ कामना पनि गर्न चाहन्छु र म यहाँहरूलाई नमन भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय काभ्रेका आदरणीय प्रमुख वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम सेडाईज्यू। कार्यक्रम बिहानी चिन्तनमा आज हामीले कोभिडसँग सम्बन्धित सँगसँगै अन्य स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हामीले यो कार्यक्रममा आज कोभिडसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आफू संयम हुने, आफू सचेत हुने र अन्य नागरिकहरूलाई पनि बचाउने दायित्व तपाईँ हाम्रो आफ्नै व्यक्तिगत दायित्व हो। यसो गर्न सके मात्रै यो महामारी नियन्त्रणमा सहयोग पुग्न सक्छ। यिनै सन्देशका साथ कार्यक्रम बिहानी चिन्तनको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। प्रविधिमा साथ दिने अनिश र सागरलाई धन्यवाद दिँदै म मोतीराम तिमल सिन्हा बिदा चाहन्छु। नमस्कार।